स्थानीय तह निर्वाचन सम्पन्न भएको आज ठीक एक साता पुगेको छ र यो सँगसँगै मतगणना सुरु भएको पनि पूर्ण रूपमा 6 दिन बितिसकेको छ। यो अवधिमा हालसम्म 34 वटा जिल्लाको पूर्ण रूपमा अन्तिम मतपरिणाम पनि आइसकेको छ स्थानीय तहका र त्यो सँगसँगै अझ हालसम्म 151 स्थानीय तहका मतपरिणाम अझै पनि अन्तिम मतपरिणाम आइसकेको छैन र मतगणना जारी छ। सो स्थानमा विशेष गरी काठमाडौँ महानगरपालिका सहितका अन्य 6 वटा महानगरपालिका र 9 वटा उपमहानगरपालिकाको पनि मतगणना जारी छ। हामी अब काठमाडौँ महानगरपालिकाको मतगणनाको पछिल्लो अपडेट के छ यो विषयमा हामी जानकारी लियौँ। यो जानकारी लिनका लागि दिनको लागि हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ टङ्ककला तिमल सिन्हा हामीसँग राष्ट्रिय सभागृह जहाँ काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको छ। सो स्थानमा हुनुहुन्छ टङ्ककला, पछिल्लो अपडेट के छ यहाँसँग? पुष्पा, यति बेला म राष्ट्रिय सभागृहमा छु जहाँ काठमाडौँ महानगरपालिकाको 32वटै वडाको मतगणना कार्य जारी छ। अहिले पछिल्लो मतपरिणामको विषयमा जानकारी गराउनु पर्दाखेरि अहिले केही समय पहिले निर्वाचन आयोगले घोषणा गर्यो, मुख्य निर्वाचन अधिकृत ज्यूले घोषणा गर्नुभएको छ। उहाँले चाहिँ 32 नम्बर वडाको नतिजा पनि सार्वजनिक गरिसक्नु भएको छ। 32 नम्बर वडाको विजय जुलुस पनि निकालिसकिएको छ र समग्रमा भन्नुपर्दा मतपरिणामको विषयमा कुरा गर्दाखेरि हालसम्म 73,093 मतगणना भइसकेको छ, जसमा स्वतन्त्र उम्मेद्वार बालेन शाह जसको चुनाव चिन्ह लौरो थियो उहाँले नै अहिले पनि लिड गरिरहनु भएको अवस्था छ। उहाँले हाल 27,963 मत प्राप्त गर्नुभएको छ। यद्यपि यो मत संख्या अझै अहिले चाहिँ बढिरहेको छ। यो केही समय पहिले दिएको जानकारी अनुसार हामीले यहाँ जानकारी गराउँदैछौँ। यसै गरी दोस्रोमा सूर्य चुनाव चिन्हबाट 14,782 मत ल्याएर केशव स्थापित दोस्रो स्थानमा हुनुहुन्छ भने रुख नेपाली कांग्रेसकी उम्मेद्वार सृजना सिंहले 14,439 मत प्राप्त गर्नुभएको छ। यो कति समयको अपडेट हो टङ्ककला? यो सँगसँगै अर्को कुरा जस्तो यो मत गणनाका पछिल्ला अपडेटहरू जानकारी गराइरहँदा मत बदर सङ्ख्या पनि यति यो गणनामा चाहिँ यति बदर भएका छन् भनेर पनि जानकारी दिने गरिएको छ वा छैन, त्यो बारेमा पनि जानकारी दिनुहोस्। पुष्पा, अहिलेसम्म आधिकारिक रूपमा मत बदर यति नै भयो भनेर जानकारी चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले चाहिँ दिएको छैन। यद्यपि मत बदरको सङ्ख्या बढिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। अर्को कुरा भनेको उपमेयरको अहिलेको लेटेस्ट मत परिणामको अवस्थाका विषयमा पनि खासै जानकारी चाहिँ गराइएको छैन। यद्यपि सूर्य अर्थात् नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले नै लिड गरिरहनु भएको र उहाँको मत चाहिँ 25,000 भन्दा माथि गइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। र ओडाको विषयमा जानकारी गराउनु पर्दाखेरि ओडा नम्बर 1, ओडा नम्बर 2, 3, 4, 5 र 28, 30 साथै 32 नम्बर वडाको मतपरिणाम सार्वजनिक भइसकेको छ। पुष्पा, यसमा चाहिँ 28 नम्बर वडा र 30 नम्बर वडाको नेतृत्व कांग्रेसले आफ्नो पोल्टामा पारेको छ भने बाँकी सबै वडामा नेकपा एमालेको नेतृत्व रहेको छ र अहिले 6 नम्बर वडा, 7 नम्बर वडा, 8 नम्बर, 9, 25, 26, 27, 29 र 31 नम्बर वडाको मतगणना कार्य जारी छ। पुष्पा, टङ्ककला, जस्तो कि 17 देखि जुन 29 नम्बरका ओडाहरू छन्, यो 20 का ओडाहरू, यो यी ओडाहरूको मतपेटिका खोलिएको पनि छैन हालसम्म। यो ओडाहरूमा चाहिँ अझै बढी भन्ने हो भने नेपाली कांग्रेसको पकड क्षेत्र भनेर भन्ने गरेको छ। यो मतगणना, यी क्षेत्रका मतगणना हुँदै गर्दाखेरि जसरी अहिले स्वतन्त्र उम्मेद्वार बालेन शाहले लिड गरिरहेका छन् कि धेरै मत अन्तरका अगाडि उनी अगाडि छन्, यो बीचमा र अन्य उम्मेदवारहरूको मतान्तर एकदमै कम छ। यो बीचको ग्याप पुरिने सम्भावना, अलिक कम हुने सम्भावना कतिको देख्नु भएको छ? के विश्लेषण गरिएको छ, त्यहाँ केही आकलन गरिएको छ? सामान्यतया यहाँका अन्य व्यक्तिहरूले विश्लेषण भन्दा पनि ओडाका उम्मेदवारहरूले विश्लेषण गरेको र उहाँहरूको के छ त विश्लेषण, के छ अवस्था उहाँहरूसँग बुझ्न कोसिस गरेका थियौँ हामीले। उहाँहरूको आकलन अनुसार जसरी अन्य बाहिरी ओडामा बालेन शाहको मतान्तर एकदमै धेरै पाइएको छ, भित्री ओडाहरूमा जुन काठमाडौँ सहरको कोर सिटी भनिन्छ ती ओडाहरूमा भने केही कम हुने देखिन्छ भनेर उहाँहरूले आकलन गरिरहनु भएको छ। यद्यपि धेरै फराकिलो मतान्तर
नरहे पनि मतान्तर चाहिँ फराकिलो अहिले पनि कायम छ। विशेष गरी भित्र जो प्रतिनिधि बसिरहनु भएको छ उहाँहरूले दिएको जानकारी अनुसार लौरो अर्थात् मेयर पदमा चाहिँ एउटा लौरो चुनाव चिन्हमा मतदान गरिएको छ भने अन्य पार्टीगत दान गरिएको छ। हो यो हिसाबले पनि हेर्ने हो भने अहिले चाहिँ व्यक्ति छनौटमा पार्टीलाई चाहिँ महत्त्वपूर्ण भन्दा पनि व्यक्तिलाई चाहिँ महत्त्वपूर्ण मेयर छनौटमा काठमाडौँ महानगरका नागरिकले चाहिँ गरेको देखिन्छ। पुष्पा, अब आज मतगणनाको पनि 6औं दिन पुगिसक्यो। जति सुरुवाती दिनमा चाहिँ मतगणनाका परिणाम सुन्न मतगणना स्थलभन्दा बाहिरी जुन खालको उत्साह थियो त्यो उत्साह चाहिँ अहिले कस्तो छ त्यहाँ? तपाईले भनेअनुसार नै यहाँ जुन मतगणना कार्य एकदमै सुस्त गतिमा भइरहेको छ। लामो समय भयो, 6 दिन बितिसक्यो। जसरी उत्साह उमङ्ग पहिलो, दोस्रो र तेस्रो दिनमा देखिएको थियो त्यस पश्चात चाहिँ उत्साह उमङ्ग त्यति धेरै देखिएको छैन। अहिले करिब करिब सुनसान जस्तै छ। सामान्य उम्मेदवारहरू आउने, वडाका उम्मेदवारहरू आउने, उहाँका प्रतिनिधिहरू 2-4 जना आउने र यसो माहौल बुझेर जाने क्रम छ। जुन सहभागिता अझ विशेष गरी भन्नुपर्दाखेरि स्वतन्त्र उम्मेदवार बालेन शाहको समर्थनमा जो युवाहरू जोस जाँगरका साथ उत्साहका साथ बाहिर नाराहरू लगाउनुहुन्थ्यो मतपरिणाम सार्वजनिक हुँदै गर्दा त्यो अहिले अत्यन्त न्यून छ। यसो बेला बखत उहाँहरूको उपस्थिति देखिन्छ, खासै देखिँदैन। यसरी हेर्दाखेरि यो निर्वाचन मतपरिणाम जुन गणना छ यो गणना कार्य ढिला हुनुले धेरै प्रभाव पारेको देखिन्छ। उत्साह नै एक किसिमको मरिसकेको या ठिकै छ बिस्तारै गणना हुँदैछ अन्तिमतिर जाउँला नि भन्ने खालको मनस्थितिमा समर्थकहरू पुगेको देखिन्छ। पुष्पा, जानकारीका लागि धन्यवाद टङ्ककला। हामी फेरि पनि अन्य बुलेटिनमा यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट टङ्ककला तिमल सिन्हा, राष्ट्रिय सभागृहबाट हुनुहुन्छ, जहाँ काठमाडौँ महानगरपालिकाको मेयर पदको लागि मतगणना भइरहेको छ। सो स्थानबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँले दिएको जानकारीका अनुसार हालसम्म 73,093 मतगणना भएको छ। यो मतगणनाको 6औं दिनसम्म आइपुग्दा मात्रै 73,093 मत गनिएको छ। त्यसमध्ये बालेन शाहले 27,963 मतका साथ पहिलो स्थानमै छन् र दोस्रो स्थानमा नेकपा एमालेका स्थापित 27,963 मतका साथ दोस्रो स्थानमा र हालसम्म 14,782 मतका साथ गठबन्धनकी उम्मेदवार सृजना सिंह तेस्रो स्थानमा हुनुहुन्छ। हालसम्म मतगणना 1 देखि 5 को पुनर्रूपमा सकिएको छ। त्यस्तै गरी 28 नम्बर, 30 नम्बर वडा र 32 नम्बरको वडाको पनि पूर्ण रूपमा मतगणना सकिएको जानकारी गराउनु भयो। हामी निरन्तर रूपमा काठमाडौँ महानगरपालिका सँगसँगै अन्य उपमहानगरपालिकाका पछिल्ला अपडेटहरू लिइरहेका छौँ। यो सँगसँगै समग्र जिल्लाका स्थानीय तहहरूको पछिल्ला मत अपडेटहरू के छन् यो विषयमा जानकारी लिने क्रममा हामी अब लाग्छौँ सप्तरीतर्फ। सप्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललिता शाह हामीसँग जोडिनु भएको छ। ललिता, समग्र रूपमा सप्तरीको मतगणनाको परिणाम कस्तो आयो संक्षेपमा जानकारी गराउनुहोस्। पुष्पा, सप्तरीमा आजसम्म बिहानसम्म सम्पूर्ण 15वटा पालिका 18वटा मध्ये 15वटा पालिकाको अन्तिम मत परिणाम आइसकेको अवस्था छ, जसमा सबभन्दा बढी चासोले हेरिएको राजविराज नगरपालिकाको मत परिणाम आज बिहानै अन्तिम मत परिणाम आइसकेको छ र यसमा चाहिँ झन्डै 3,000 को मत अन्तरले भीमराज यादव जनता समाजवादी पार्टीबाट निर्वाचित हुनुभएको छ यहाँको नगर प्रमुखमा। पुष्पा, त्यसै गरी इशरत परबिन झन्डै 1,500 मतको मतान्तरले यहाँको नगर उपप्रमुखमा विजय हुनुभएको अवस्था छ। पुष्पा, त्यस्तै सप्तरीको कञ्चनरूप नगरपालिकामा कांग्रेसले आफ्नो विजय सुनिश्चित गरेको अवस्था छ। मेयर र उपमेयर दुईटैमा कांग्रेसबाट ललन प्रसाद गुप्ता मेयरको उम्मेदवार रहनुभएका उहाँले जनता समाजवादी पार्टीकै भोला पासवान जुन नेपाल पत्रकार महासंघ मध्य प्रदेशको महासचिव पदबाट राजीनामा दिएर जनता समाजवादी पार्टीबाट उम्मेदवारी दिनुभएको थियो भोला पासवानजी, उहाँलाई हराउँदै नेपाली कांग्रेसका क्षेत्रीय सभापति ललन प्रसाद गुप्ताले आफ्नो
जित सुनिश्चित गरेको छ नगर प्रमुख कञ्चनपुर नगरपालिकाको नगर प्रमुखमा पुष्पा। त्यसै गरी उपप्रमुखमा कञ्चनपुरकै उपप्रमुखमा मुना पोखरेलले आफ्नो जित सुनिश्चित गरेको छ 2000 को मत अन्तरले पुष्पा। र तेस्रोमा सप्तरीको बोधे पर्साई नगरपालिकाको निर्वाचन कार्यालयले घोषणा नगरे पनि त्यहाँ अझै अन्तिम मत परिणाम आउन चाहिँ बाँकी भनिए पनि त्यहाँको अघोषित घोषणा आइसकेको अवस्था छ र प्रारम्भदेखि अहिलेसम्म त्यहाँ जनता समाजवादी पार्टीकै अग्रता रहेको। त्यसै गरी सप्तरीको रूपनी गाउँपालिकामा मतगणना अझै जारी रहेको छ भने सप्तरीको डाक्नेश्वरी नगरपालिकामा जनता समाजवादी पार्टीको अग्रता रहेको छ र यो आज बेलुकीसम्म 3वटा ठाउँको बोधे पर्साई डाक्नेश्वरी र रूपनीको अन्तिम मत परिणाम आइसक्ने आंकलन गरिएको छ पुष्पा। त्यसै गरी सप्तरीको छिनमस्ता गाउँपालिका सधैँ चर्चामा रहिरहने विगत 5 वर्ष यता छिनमस्तामा हिजो बेलुकीबाट मतगणना स्थगित गरिएको अवस्था छ। स्थानीयहरूले मत परिणाम बिचको अपडेटहरू त्यहाँका मतगणनामा बसिएका पदाधिकारीहरूले प्रतिनिधिहरूले मतगणनाको अपडेट बाहिर नगराएको इस्युमा त्यहाँको मतगणना कार्य हिजोबाट अहिलेसम्म स्थगित रहेको अवस्था छ पुष्पा सप्तरीको। सप्तरीमा यहाँले समग्र अपडेट गराउनु भयो र बाँकी भएका सप्तरीका 3वटा पालिकामा पनि बेलुकासम्ममा मत परिणाम सार्वजनिक भइसक्ने यहाँले आकलन पनि गर्नुभयो। समग्रमा जस्तो कि महिला प्रतिनिधित्वको संख्या घटिरहेको छ भन्ने कुराहरू आइरहेको छ, समग्रमा सप्तरीमा कतिजना महिला जनप्रतिनिधि पाउने भयो सप्तरी जिल्लाले, यो बारेमा पनि अलिकता जानकारी दिनुहोस्। हो पुष्पा, सबै जसो स्थानीय तहमा 18वटैमा महिला उपप्रमुखमा 17वटामा आउने सम्भावना जुन चाहिँ 2टा क्लियर हुन बाँकी छन् 3वटा र अझै 15वटा मध्ये एउटा चाहिँ नगर प्रमुखमा महिला नगर प्रमुखमै आएको अवस्था छ भने 14वटामा महिला उपप्रमुख र उपाध्यक्षको भूमिकामा निर्वाचित भएर आइसकेको अवस्था छ पुष्पा। अब यो सप्तरी जिल्लामा समग्र मत बदल भएका कुराहरू बाहिर पनि आइरहेका छन्, कतिपय तथ्याङ्कै दिएको छ, कतिपय स्थानमा तथ्याङ्क दिएको छैन। यद्यपि समग्र रूपमा सप्तरीको अवस्थामा के रह्यो? सबभन्दा पहिलादेखि नै सदरमुकाम ठानिएको राजविराज नगरपालिकामा नै अत्यधिक मात्रामा मत बदरको संख्या रहेको छ। पूर्ण मत बदर त अहिलेसम्म आइसकेको पनि छैन। आंशिक मत बदरकै संख्या हेर्दा एक प्रमुखमा मात्रै एकपल्टमा गिन्ती गर्दा 700, 300, 350 यसरी हाराहारीमा देखिएको छ भनेपछि प्रत्येक पदमा 300, 700, 1000 सम्मको मत बदरको संख्या राजविराज नगरपालिका भित्रैकै मतगणनाको तथ्याङ्कले देखाएको मत बदरको संख्या र अन्य यसरी हेर्दा राजविराज नगरपालिकाको मत बदरको संख्या यो स्थितिमा छन् भने अन्य गाउँपालिका अझै सीमा नाका छेउका गाउँपालिका नगरपालिकाको मत बदरको संख्या अत्यधिक भएको र हुन सक्ने अनुमान पनि गरिएको छ। अहिले सम्पूर्ण मत बदरको पूर्णत तथ्याङ्क आइ नसकेको अवस्था छ। यद्यपि आंशिक रूपमा आइरहँदा मत बदरको संख्या विगत निर्वाचन भन्दा अत्यधिक रहेको छ पुष्पा सप्तरीमा। निर्वाचित प्रतिनिधिहरूले अथवा उम्मेदवारहरूले चाहिँ विजय जुलुसका विभिन्न कार्यक्रम गर्ने प्रचलन पनि छ, त्यो अभ्यास के भइरहेको छ त? कतिपय स्थानमा त अझै शपथ ग्रहण पनि लिगिसकेको अवस्था छ, त्यहाँको मामिलामा के छ यो बारेमा अलिकति जानकारी गराइदिनुहोस्। हजुर पुष्पा, सप्तरीको खडक नगरपालिका, तिरहुत गाउँपालिका, त्यसै गरी अग्निसार कृष्णा सबरन गाउँपालिका, त्यसै गरी सप्तकोशी नगरपालिका, यी पालिकाहरूमा
जनप्रतिनिधिहरूले शपथ लिइसकेको अवस्था छ पुष्पा। उहाँहरू प्रतिक्रिया पनि फेसबुक मार्फत दिइराख्नु भएको छ, आफ्नो स्ट्याटस आफ्नो ट्विट गरेर दिइराख्नु भएको छ कि हामी जनताको मेयर हौ, जनताको जनप्रतिनिधि हौ, कुनै पार्टीका होइनौँ भनेर अत्यन्तै पोजिटिभ प्रतिक्रिया दिएको अवस्था छ। यद्यपि सार्वजनिक रूपमै हाम्रो मिडियामै आएर बोल्न चाहिँ अझै उहाँहरूले समय दिन भ्याउनु छैन पुष्पा। र सप्तरीमा अझै चाखदो कुरा, दुर्भाग्य भनौँ या रोचक भनौँ, सप्तरीको 18वटा स्थानीय तहहरू मध्ये 17बाट पुनः दोहोर्याएर नगर प्रमुख गाउँपालिका अध्यक्षहरू निवर्तमानहरूको उम्मेदवारी परेको थियो, जसमध्ये एउटा पनि दोहोर्याएर नजितेको दुर्भाग्य छ सप्तरीमा। यो पनि एउटा जनतामा एकदम चासोको र विश्लेषणको विषय बुद्धिजीवी वर्गमा बनेको अवस्था छ पुष्पा। हस्, जानकारीको लागि धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट ललिता शाह, हामीसँग जोडिनु भएको थियो सप्तरीबाट। सप्तरी जिल्लाका लगभग सबैवटा स्थानीय तहको मत परिणाम आइसकेको छ, मात्रै 3वटा पालिकाको मत गर्न बाँकी छ। यद्यपि आज बेलुकासम्म पनि ती अन्तिम मत परिणाम आउने उहाँले जानकारी गराउनुभयो। यो सँगसँगै अधिकांश स्थानीय पालिकाका जनप्रतिनिधिहरूले शपथ ग्रहण लिइसकेको अवस्था पनि छ। अब हामी विभिन्न जिल्लामा रहेका स्थानीय तहहरूको अपडेट लिने क्रममा हामी मोरङमा छौँ। मोरङमा हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ तारा आचार्य, हामी प्रत्यक्ष रूपमा जोडिनेछौँ तारासँग। समग्र रूपमा मोरङ को मतगणनाको पछिल्लो अपडेट लिनेछौँ। त्यस्तै गरेर रङ्गेलीमा भइरहेको विवादको विषयमा पनि अझै स्पष्ट रूपमा सोध्नेछौँ। हामी निरन्तर रूपमा स्थानीय तह निर्वाचन अन्तर्गतका पछिल्ला मत परिणामहरूका पछिल्ला अपडेटहरू दिइरहेका छौँ। आजसम्मका मत परिणाममा 601 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने 151 स्थानीय तहको मतगणना अहिले पनि भइरहेको छ। र हामी विभिन्न स्थानीय तहका मतगणनाका पछिल्ला अपडेट लिने क्रममा हामी जोडिएका छौँ मोरङमा। मोरङमा हुनुहुन्छ हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य। तारा, समग्र मोरङको पछिल्लो अपडेट के छ, जानकारी गराउनुहोस् र विशेष गरी रङ्गेलीमा देखिएको विवादको विषयमा पनि स्पष्ट पारिदिनुहोस्। अहिले रङ्गेलीको कुरा गर्ने हो भने रङ्गेलीको 7 नम्बर वार्डमा जुन मतगणना भइराखेको थियो, त्यो मतगणना स्थलमा चाहिँ 107वटा मत चाहिँ डबल इन्ट्री भएको भनेर मुख्य निर्वाचन कार्यालयले हामीलाई जानकारी दिएको छ। त्यो मिलाउने कार्य भइराखेको छ। त्यो कर्मचारीले चाहिँ डबल इन्ट्री गरेको कारणले गर्दाखेरि मत बढी देखिएको भनेर हामीले जानकारी पाएको। खसीको मतदाता भन्दा खसीको मत बढी देखियो अथवा त्यो अझै स्पष्ट पारिदिनुहोस्, अझ स्पष्ट भयो हामी। खसीको मत भन्दा बढी देखिएको कारण चाहिँ 100 मत चाहिँ हजुर सुनिरहेका छौँ। 100 मत चाहिँ त्यो इन्ट्री गर्दाखेरि कर्मचारीले बढी 100 मत चाहिँ बढी इन्ट्री गरेको रहेछ अरे। त्यो चाहिँ त्यही जानकारी पायौँ हामीले प्रमुख निर्वाचन कार्यालयबाट। अब यसको जाँचबुझको लागि के कस्तो प्रयास भइरहेको छ, यो विषयमा पनि अझै स्पष्ट पारिदिनुहोस्। अहिले सर्वदलीय बैठक बसेर र निर्वाचन अधिकृत बसेर छलफल भइराखेको छ अरे। अब त्यसलाई पुनः गणना गर्ने कि भनेर कुरा बाहिर आएको छ। फेरि पुनः गणना हुन्छ होला भनेर मुख्य निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ। सर्वदलीय बैठक कति बेलादेखि बसेको हो? यो सर्वदलीय बैठकले चाहिँ कति समयपछि निर्णय गर्ला? अहिले तत्कालै सर्वदलीय बैठक बस्न सुरु गरिएको छ र पत्रकार सम्मेलन पनि गर्ने भनेर हामीले जानकारी पाएका छौँ। र तत्कालै चाहिँ बसेर तत्कालै निर्णय गरेर तुरुन्तै सुरु गर्ने भनेर पनि हामीले जानकारी पाएको छौँ। त्यो कर्मचारीको मिस्टेक हो भनेर निर्वाचन कार्यालयले स्वीकारिसकेको छ। यो त भयो रङ्गेलीको विषय। अब समग्र विराटनगर महानगरपालिकाको पछिल्लो अपडेट के छ, यो बारेमा पनि जानकारी गराउनुहोस्। हजुर, विराटनगर महानगरपालिकामा अहिले लगभग जम्मा 77,305 भोट चाहिँ गणना भइसकेको छ। यति गणना हुँदाखेरि नेपाली काङ्ग्रेसका नागेश कोइरालाले 25,312 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ मेयर पदमा भनी एमालेका साग थापाले 18,835 मत ल्याएको सुनिश्चित हुन्छ। त्यसै गरी नेकपा एमालेको उपमेयरबाट शिल्पा कार्कीले 22,014 मत ल्याएर पहिलो स्थानमा हुनुहुन्छ भने गठबन्धनका जसपाका
12,366 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ र त्यसै गरी अहिले अझै 4वटा वडा गर्न बाँकी नै छ। यति बेला 19वटा वडा भएको बिराकामा एमाले 5वटा वडा विजय हासिल गरेको छ भने 4वटामा चाहिँ अग्रस्थान छ। त्यो अब फाइनल हुन मात्रै बाँकी छ, मतगणना सकिएको भनेर हामीले जानकारी पाएका छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसले 4वटा वडामा विजय हासिल गरेको छ भने 2वटा वडामा अग्रस्थान दिएको छ। जसपा राप्रपा स्वतन्त्रले 1-1वटा स्थान चाहिँ विजय हासिल गरेका छन् भने एउटा चाहिँ जसपाले अग्रता लिइराखेको छ भनेर हामीले जानकारी पाएको छौँ। यो आज रातभरिसम्म भरे 12 बजीसम्म पनि विराटनगर महानगरपालिकाको चाहिँ निर्णय सकिने भनेर मुख्य निर्वाचन कार्यालयले जानकारी दिएको छ। यो त विराटनगर महानगरपालिकाको भयो। समग्र मोरङ जिल्लाभरका स्थानीय तहहरूमा विशेष गरी महिला प्रतिनिधित्व कति बन्यो? हालसम्म जित सुनिश्चित भइसकेका अन्तिम मतपरिणाम आइसकेका स्थानीय तहहरूमा त्यो बारेमा पनि संक्षिप्तमा अपडेट गराइदिनुहोस्। हजुर, यो मोरङ जिल्ला 17वटा स्थानीय पालिकामा एउटा पालिकामा चाहिँ महिला प्रमुख हुनुभएको छ। उहाँ चाहिँ कानेपोखरी गाउँपालिकामा महिला प्रमुख हुनुभएको छ। अरू सबैमा पुरुषहरूले नै जित हासिल गर्नुभएको छ र प्रमुखमा पनि पुरुषहरू नै हुनुहुन्छ, उपप्रमुखमा चाहिँ महिला हुनुहुन्छ। त्यसै गरी अहिलेसम्म 17वटा पालिका मध्येमा मोरङमा जम्मा 4वटा पालिका मात्र गर्न बाँकी छ। अरू सबैको परिणाम आइसकेको छ भने नेपाली काङ्ग्रेसले 7वटा पालिकामा विजय हासिल गरेको छ, एमाले 6वटा पालिकामा विजय हासिल गरेको छ भने अब 2-2वटा पालिकामा चाहिँ एमाले र काङ्ग्रेसै अगाडि अग्रस्थानमा रहेका छन्। यो पनि भरे बेलुकासम्ममा सबै मत परिणाम आइसक्ने भनेर हामीले जानकारी पाएका छौँ। तारा, जस्तो यहाँले भन्नुभयो कि मात्रै 4वटा महानगरपालिका मध्येका जम्मा 4वटा वडा गर्न बाँकी छ भन्दै गर्दा यो 4वटा वडाको अन्य वडाको पूर्ण रूपमा सकिएको हो कि ती वडाहरूमा पनि गणना भइरहेको छ र यो 4वटा वडाको चाहिँ पूर्ण रूपमा खोलिएकै छैन भन्ने हो? होइन, 4वटा वडा चाहिँ अहिले गणना भइराखेको छ। अरू वडाहरूको सबै गणना भइसक्यो, जसमा पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसले नै विजय हासिल गरेका छन्। यो वडाहरूभित्र 19वटा वडामा चाहिँ पहिले योभन्दा अगाडिको विराटनगर महानगरपालिकामा 11वटा वडामा नेपाली काङ्ग्रेस थियो भने 3वटा वडामा एमाले थियो। तर यसपालि चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ थोरै 7-9वटा वडामा मात्र विजय हासिल गरेको छ अहिले यो पाएअनुसार। अब अन्तिममा जस्तो महानगरपालिका मध्ये सबभन्दा बढी मतबदर भएको महानगरपालिका विराटनगर महानगरपालिकामा मतबदर धेरै भयो भन्ने खबरहरू पनि सार्वजनिक भयो। पछिल्लो समयमा चाहिँ पछिल्लो पटक चाहिँ तथ्याङ्क के दिएको छ कि यति गन्दाखेरि यति एउटा मतबदर भयो भनेर? हजुर, विराटनगर महानगरपालिकामा जुन 77,305 मत गणना हुँदाखेरि मेयरको भोटमा मात्रै 18,746 मत बदर भएको छ भने उपमेयरमा 29,480 मत बदर भएको छ भनेर हामीले जानकारी पाएका छौँ। जब अहिलेसम्म गणना हुँदाखेरि टोटल 48,226 मत चाहिँ बदर भएको भनेर हामीले जानकारी पाएका छौँ।